www.collegesnepal.com You're watching www.collegesnepal.com आज हामी घुम्दै फिर्दै किस्ट कलेजमा आएका छौँ। किस्ट कलेज कमल पोखरीमा रहेको छ र किस्ट कलेजको बारेमा हामी तपाईँलाई आज जानकारी दिने प्रयास गर्नेछौँ। किस्ट कलेजको इन्फ्रास्ट्रक्चर, त्यस्तै किस्ट कलेजमा के विषयमा पढाइ भइरहेको छ र कुन कुन कोर्सहरू एभाइलेबल रहेको छ, त्यस्तै यस कलेजका कोअर्डिनेटर सूर्य बस्नेतसँग पनि आज हामी कुराकानी गर्नेछौँ। यस किस्ट कलेजमा बिबिए, बिआइएम, बिबिएस, बिएससी माइक्रोबायोलोजी कोर्सहरू रहेका छन् भने पियु एफिलिएटेड प्रोग्रामहरूमा ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी बिआइटी रहेको छ। त्यस्तै मास्टर्स कोर्सहरूमा चाहिँ टियु एफिलिएटेड प्रोग्राम्सहरू मास्टर्स अफ बिजनेस स्टडिज एमबिएस र मास्टर्स अफ साइन्स एमएससी माइक्रोबायोलोजी रहेको छ। सेमेस्टर सिस्टम अन्तर्गत अन्तर्राष्ट्रिय स्तरको पढाइ सञ्चालन हुने यस कलेजका बिआइएम कोअर्डिनेटर सूर्यबहादुर बस्नेत बताउनुहुन्छ। बिआइएम प्रोग्राम एक्चुअली यो आइटी र म्यानेजमेन्टको मिक्स प्रोग्राम हो। 60% आइटी छ, 40% म्यानेजमेन्ट छ। यसलाई हामीले विभिन्न पार्टमा डिभाइड गरेका छौँ। एउटा एकाडेमिक पार्टले मात्रै हेरेको छौँ। एकाडेमिक पार्ट पढाउनको लागि चाहिँ हामीसँग एकाडेमिक सरहरू हुनुहुन्छ, जो युनिभर्सिटीको कोर्स पढाउनु पर्ने हुन्छ हामीलाई। अनि फेरि युनिभर्सिटीले नै यसलाई हामीलाई कस्तो गरेको छ, टेक्निकल सब्जेक्ट र थ्योरिटिकल सब्जेक्ट भनेर डिभाइड गरेर दिएको छ। जस्तो अब टेक्निकल सब्जेक्टमा हामीले असाइनमेन्टहरू गराउनु पर्ने, प्रोजेक्टहरू गराउनु पर्ने, ग्रुप डिस्कसनहरू गराउनु पर्ने, प्रेजेन्टेसनहरू गराउनु पर्ने, अनि त्यसपछि त्यो प्रोजेक्ट गराउनको लागि चाहिँ फेरि हामीसँग कस्तो हुनुहुन्छ भने रियल टाइम वर्किङ एक्सपिरियन्स भएको, त्यो भन्न खोजेको मैले कस्तोलाई भन्न खोजेको भने, हुन्छ सरहरू पढाउने सरहरू रियल टाइम यतातिर एकाडेमिक भयो, प्लस त्योसँग सँगसँगै पनि कस्तो हुन्छ भने जस्तो मल्टिनेसनल कम्पनीहरूमा आइटी फिल्डमा काम गर्ने प्रोग्रामरहरू हुनुहुन्छ, सिनियर प्रोग्रामरहरू, अब नेपालको टप टप आइटी कम्पनीमा काम गर्ने प्रोग्रामरहरू आउनुहुन्छ। उहाँहरूले आफूले 8-10 वर्षसम्म भनौँ न, अथवा 5-7 वर्षसम्म कसैले जावामा काम गरेको, पिएचपीमा काम गरेको, डाटाबेसमा काम गरेको, त्यहाँ सिकेको कामहरू उहाँहरूले यहाँ विद्यार्थीलाई सिकाउनुहुन्छ। जब प्लेसमेन्टको लागि चाहिँ हामीले के कुरा फोकस गरेको छौँ भने इन्टर्नसिपमा मोस्ट अफ द कम्पनीहरूलाई, धेरै कम्पनीहरूसँग हामीले टाइअप गरेका छौँ अहिले होइन। अनि जस्तो विद्यार्थीले हामीले त्यो कम्पनीहरूले के चाहिन्छ भन्ने कुरा उनीहरूलाई हामीले फोर्थ सेमेस्टरबाटै ट्रेनिङ दिने स्टार्ट गर्छौँ। त्यही कम्पनीकै काम गरिरहेको प्रोग्रामरहरू आउनुहुन्छ, अथवा त्यहाँको प्रेजेन्टेसन गराउनको लागि त्यहाँको एक्सपर्टहरू आउनुहुन्छ, अथवा अरू एक्स्ट्रा कुराहरू गराउनको लागि पनि त्यहाँकै एक्सपर्टहरू आउनुहुन्छ र उहाँहरूले नै प्र्याक्टिस गराउँदै लिनुहुन्छ। फोर्थ सेमेस्टरदेखि एट्थ सेमेस्टरसम्म, एट्थ सेमेस्टरमा पुगिसकेपछि इन्टर्नसिप गराउनु पर्ने हो, अनि उहाँहरूले नै त्यसबाट राम्रो राम्रो विद्यार्थीहरू छान्नुहुन्छ। धेरै जसो विद्यार्थीहरूलाई अलरेडी अर्गनाइजेसनहरूले बुक गरिसकेको हुन्छन्, 6-7 सेमेस्टरतिर यो विद्यार्थीलाई मैले यहाँ लिन्छु, यो विद्यार्थीलाई म यहाँ लिन्छु भनेर धेरै अर्गनाइजेसनले भनिसकेको हुन्छन्। अनि किनभने अहिले अर्गनाइजेसनलाई पनि स्किल मेन पावरको आवश्यकता छ। यङ जेनेरेसन जोसँग के होस् भन्दाखेरि डेडिकेटेड भएर काम गर्न सक्ने अलिक स्किल भएको भनौँ न त्यो खालको रिसोर्स खोजिरहेछन्, त्यो भएर उनीहरूले पहिलेदेखि आफैले ट्रेनिङ गराउँदै लिन्छन्, आफैले सिकाउँछन्, अनि त्यसपछि गएर उनीहरूले एट सेमेस्टरमा जाँदा धेरैजसो विद्यार्थीहरूलाई त्यसरी जबै दिने गरी लिन्छन्। केही स्टुडेन्टहरूले चाहिँ बाहिर आफूले पनि खोज्नुपर्ने हुन्छ, केही त्यहाँ चाहिँ जान्छन् बाहिर विभिन्न अर्गनाइजेसनहरू सर्च गर्दै जान्छन् र कसै आफैले पनि गर्नुपर्ने हुन्छ, कुनै चाहिँ हामीले नै प्रोभाइड गराइदिएको प्लेटफर्ममा जान सक्छन्। स्कलरसिप चाहिँ हामीले के गरेका छौँ भने यहाँबाट प्रोभाइड गराउने बेलामा विद्यार्थीलाई चाहिँ सुरुमा एकजना टपर स्टुडेन्टलाई छ त्यो चाहिँ कलेजले प्रोभाइड गराउँछ 50% स्कलरसिप, अनि त्यसपछि प्रत्येक युनिट टेस्टमा टपरहरूलाई प्रोभाइड गराउने गरेका छौँ हामीले। युनिट टेस्ट अनुसार उनीहरूको स्कलरसिप प्रोभाइड गराउने गरेका छौँ, त्यो पनि एकजनालाई छ। अनि त्यसपछि बाँकी 4 जनालाई चाहिँ 50% स्कलरसिप छ, त्यो चाहिँ त्रिभुवन युनिभर्सिटीले नै छुट्याएको स्कलरसिप हो, अनि त्यसरी चाहिँ हामीले स्कलरसिप प्रोभाइड गराउने गरेका छौँ। अब हामी तपाईँलाई कलेज घुमाउँदैछौँ। यो हो बास्केटबल, यो प्लेग्राउन्ड पनि हो। Your computer lab. अब हामी तपाईँलाई किस्ट कलेजको लाइब्रेरीतर्फ लिएर जाँदैछौँ। अनि यो चाहिँ क्यान्टिन।